सत्ता साझेदार दलबीच महानगरको तालमेलको लगभग सहमति। काठमाडौँ, ललितपुर र विराटनगरको नेतृत्व कङ्ग्रेसलाई। सत्ता गठबन्धनमा 6 महानगरको भागबण्डा मिलेको छ। 6 महानगरमा कङ्ग्रेसलाई 3, माओवादी, एकीकृत समाजवादी र जसपालाई 1-1 सिट दिने लगभग सहमति भएको हो। सहमति अनुसार कङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर पाउने निश्चित भएको छ। माओवादीलाई चितवन, नेकपा एकीकृत समाजवादीलाई पोखरा र जसपालाई वीरगञ्ज दिने लगभग सहमति भएको छ। उपमहानगरहरूमा पनि दलहरू सहमति नजिक पुगेको बताइएको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले बढी सिट मागेका कारण उपमहानगरको तालमेलमा केही झन्झट देखिएको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले महानगरपालिकाको भागबण्डामा सहमति भएको बताएका छन्। महानगरपालिका र उपमहानगरपालिकाहरूमा सिट बाँडफाँड टुङ्ग्याउन प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच सोमबार पटक पटक छलफल भएको थियो। 17 मध्ये 13वटा स्थानीय तह अर्थात् 70% भन्दा बढी पालिकाको नेतृत्वमा माओवादी, समाजवादी र जसपाले दाबी गरेका छन्। ठूलो दल कङ्ग्रेसले भने दलको अवस्था अनुसार भागबण्डा र तालमेल हुनुपर्ने शर्त राखेको छ। आगामी चुनाव गणतन्त्रवादी र राजावादी बीचको लडाईँ भएको माओवादी अध्यक्ष दाहालको भनाई। भरतपुर नै चाहिन्छ भनेर दाबी नगरेको उल्लेख। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन्न स्थानीय तह निर्वाचनमा 2 गठबन्धन बीच प्रतिस्पर्धा हुने बताएका छन्। सोमबार नेकपा माओवादी केन्द्रको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले आसन्न स्थानीय तह निर्वाचनमा 2 गठबन्धनका बीचमा प्रतिस्पर्धा हुने बताएका हुन्। उनले एउटा गठबन्धन राजावादीसँग सम्बन्धित गठबन्धन र अर्को गणतन्त्र, संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बीचमा गठबन्धन हुने बताए। संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई कुनै न कुनै रूपले उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि देखा परेको छ। एउटा प्रवृत्ति जो हिजोका सामन्त राजा महाराजा र उसँग सम्बन्धित पार्टीहरूसँग गठबन्धन गर्न खोज्ने लोकतन्त्रवादी र वामपन्थीहरूसँग भन्दा चाहिँ प्रतिगामी शक्तिहरूसँग गठबन्धन गर्न खोज्ने प्रवृत्ति र अर्को संघीय लोकतान्त्रिक गणतन्त्र अनि संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बीचमा गठबन्धन। तपाईँ हामीले देखेका छौँ 2टा गठबन्धनका। तपाईँ गठबन्धनका पार्टीहरूका अनुहार राम्रोसँग हेर्नुभयो भने कुन गठबन्धन लोकतन्त्रवादी, परिवर्तनकारी, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको गठबन्धन हो र कुन त्यसलाई उल्ट्याउन खोज्ने हो भन्ने कुरा प्रष्टै देखिन्छ। अध्यक्ष दाहालले सोमबार बेलुकीसम्म गठबन्धनका दलहरूका बीचमा महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डा भइसक्ने बताए। नगरपालिका र गाउँपालिकाको सन्दर्भमा भने तल्ला कमिटीहरूलाई नै अधिकार दिएको उनले उल्लेख गरे। गठबन्धनका साझा उम्मेद्वार तय गर्दा कतिपय असन्तुष्टिहरू आउनु सामान्य रहेको भन्दै उनले पार्टी र गठबन्धनले संस्थागत निर्णय गरेपछि सबै पार्टी पङ्क्ति संस्थागत निर्णयको पक्षमा उभिने जानकारी दिए। हामीले पहिलो कुरा त महानगर र उपमहानगरपालिकालाई केन्द्रले नै टुङ्ग्याउने भन्ने नै नीति भएको हुनाले हामी केन्द्रमा टुङ्ग्याउँदैछौँ। अरू नगरपालिका र गाउँपालिकाको हकमा तल्ला कमिटीहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको र कहीँ समस्या पर्यो भने उनीहरूले केन्द्रलाई रिपोर्ट गरे भने केन्द्रले त्यहाँ सहयोग गर्ने भनेको हुनाले त्यही नीति अन्तर्गत नै हामी अगाडि बढ्दैछौँ। अब जहाँसम्म कोही ठाउँमा हामी मान्दैनौँ, यसो त हेर्नुहोस्, एउटै पार्टीभित्र पनि कसैले टिकट पाउने, कसैले नपाउने हुन्छ। नपाउने मध्ये कतिपय असन्तुष्ट हुने, बागी उठ्ने गरेका त विगतका हामीले अनुभव गरेकै छौँ भने 5 दलीय गठबन्धनभित्र तालमेल गर्दा केही असन्तुष्टि, केही विरोधका स्वरहरू सुनिनु यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो, तर त्यसले तात्विक फरक केही पनि पार्दैन। अध्यक्ष दाहालले भरतपुर महानगरपालिका आफूलाई नै चाहिन्छ भनेर दाबी नगरेको बताएका छन्। गठबन्धनमा महानगरपालिका भागबण्डा लगाउँदा आफूलाई जुन दिए पनि स्वीकार्य हुने उनको भनाइ छ। यद्यपि सबैको मनमा माओवादीलाई भरतपुर दिनु उचित हुन्छ भन्ने लागेको अध्यक्ष दाहालको भनाइ छ। 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईँ यहाँ भ्रम पार्न खोजेछ भरतपुरै चाहिने, रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब 6वटामा 6वटै एउटालाई दिन सक्ने स्थिति पनि छैन।
माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। अध्यक्ष दाहालले 6वटा महानगरपालिका मध्ये 3वटा नेपाली कङ्ग्रेसलाई र बाँकी 3वटामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीलाई एक-एकवटा बाँड्ने तयारी छ। उनले निर्धारित समयमै निर्वाचन हुने उल्लेख गर्दै नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई देखाएर निर्वाचन नरोकिने स्पष्ट पारे। सरकार निर्वाचन सार्ने खेलमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। चुनाव प्रचारमा कुलमानलाई प्रयोग गरेको भन्दै माओवादीको आलोचना। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको बताएका छन्। सोमबार पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सोलखुम्बुको सदरमुकाम सल्लेरी पुगेका ओलीले चुनाव सार्ने षड्यन्त्र भइरहेको भन्दै एमालेले त्यो हुन नदिने उल्लेख गरेका हुन्। उनले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई चुनाव सार्ने काममा नलाग्न आग्रह गर्दै सूर्य चिन्हबाट चुनाव लड्न आह्वान समेत गरे। उनले एमाले 5 दलीय गठबन्धनलाई चकनाचुर पार्नको लागि अगाडि बढेको बताए। अध्यक्ष ओलीले सिद्धिन लागेका माओवादी केन्द्रका अध्यक्ष दाहाललाई आफूले संसदमा 53 सिट दिलाएको बताए। दाहालले कम्युनिस्ट आन्दोलन विभाजन गर्न खोजेको आरोप समेत ओलीले लगाए। फरक प्रसङ्गमा बोल्दै ओलीले महँगोमा बिजुली किनेर नेपालीको ढाड भाँच्ने एकजना कर्मचारीलाई माओवादीले चुनावी प्रचारमा फोटो राखेर हिँडेको भन्दै व्यङ्ग्य गरे। स्थानीय निर्वाचनका लागि 46 जिल्लाको मतपत्र छपाइसकिएको आयोगद्वारा जानकारी। महानगरको मतपत्र मनोनयनपछि मात्र छापिने। निर्वाचन आयोगले राष्ट्रिय समाचार माध्यमहरूमा निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारसँग अन्तर्क्रिया गर्ने भएको छ। सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गर्न लागिएको जानकारी दिएका हुन्। यसअघि निर्वाचन आयोगले प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। त्यसैगरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार गरेको छ। साइनबोर्ड, लेटर प्याड र छाप सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा एकरूपता ल्याउनको लागि सोको नमुना पठाउन निर्देशन दिएको पनि आयोगका प्रवक्ता पौडेलले बताए। स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि 78/12/30 गते निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा तथा 79 वैशाख 2 गते जनकपुर, हेटौँडा, बुटवल र धनगढीमा सम्पन्न भएको छ। प्रशिक्षणपछि सोही स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र दिइएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा आयोग र सञ्चार जगतसँगको समन्वय र सहकार्य अभिवृद्धि गर्दै स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तुल्याउन कायम गर्न निर्वाचन आचार संहिताको कार्यान्वयनमा योगदान पुर्याउने हेतुले वैशाख 3 गते मध्य प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, लुम्बिनी प्रदेशको बुटवल र सुदूरपश्चिम प्रदेशको धनगढीमा मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। मिडिया अभिमुखीकरणमा माननीय प्रमुख निर्वाचन आयुक्त, माननीय निर्वाचन आयुक्त तथा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघका पदाधिकारी एवं प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। कार्यक्रम महासंघ र काउन्सिलको सहकार्यमा सम्पन्न भएको थियो। यसैबीच आयोगले राष्ट्रिय सञ्चार माध्यमका निर्वाचन सम्बन्धी विषयमा समाचार लेख्ने समाचारदाता र फोटो पत्रकारका लागि 79 वैशाख 6 गते काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गर्दैछ। आयोगले स्थानीय तह निर्वाचनको लागि 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छपाई गरिसकेको पनि जनाएको छ। 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा हालसम्म सो परिणाममा मतपत्र छपाइसकिएको हो। चैत मसान्तसम्म करिब 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत। गत वर्ष 1,39 अर्ब बराबरका लगानीका उद्योग दर्ता। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले चालू आर्थिक वर्षको चैत मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत भएको बताएका छन्। महानिर्देशक तिवारीले चालू आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155 वटा विभिन्न परियोजनाहरू प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको बताए। उद्योग विभागले चालू आर्थिक वर्षको चैत मसान्तसम्म 2 खर्ब 66 अर्ब रुपियाँ बराबरको कुल प्रस्तावित विदेशी तथा स्वदेशी लगानी
लगानीको उद्योग दर्ता भएको छ। गत आर्थिक वर्षमा सोही अवधिमा विदेशी तथा स्वदेशी लगानीमा 1,39 अर्ब रुपियाँ बराबरको विदेशी तथा स्वदेशी लगानीका उद्योग दर्ता भएको विभागको भनाइ छ। उनले उद्योग विभागमा दर्ता प्रक्रियालाई नियाल्दा क्रमशः उद्योग दर्ता गर्ने विदेशी लगानी स्वीकृत गर्ने क्रम बढिरहेको बताए। महानिर्देशक तिवारीले बिस्तारै उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुने र नियमित उत्पादनतर्फ अग्रसर भइरहेको दावी समेत गरे। उनले स्वदेशी लगानीका उद्योगहरू चालु आर्थिक वर्षमा अहिलेसम्म 216 वटा उद्योग विभागमा दर्ता भएको बताए। महानिर्देशक तिवारीले उद्योगहरूले उत्पादन क्षमता बढाउने, पुँजी वृद्धि गर्ने, स्थानान्तरण गर्ने लगायतका उद्योग प्रशासनसँग सम्बन्धित कामहरू पनि उद्योग विभागमा वृद्धि भइरहेको बताए। कोभिडको यो विश्वव्यापी महामारीले अब सबै क्षेत्रमा नराम्रोसँग प्रभाव पर्यो। अब हाम्रो उद्योग धन्दा हैन, अब लगानी, अब यी सबै कुराहरू प्रभावित त भए नै, तर बिस्तारै अब हामी यसबाट बाहिर निक्लिँदैछौँ र अहिले उद्योग विभागको हिसाबले हेर्दा अहिले उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृत गर्ने क्रम चाहिँ बिस्तारै बढ्दो छ। अब कोभिडको बेलामा हाम्रो उद्योग धन्दाहरू पूर्ण क्षमतामा चल्न नसकेका, धेरै उद्योगहरू बन्द भएका, त्यो अवस्थामा त नेपाल सरकारका हाम्रो मन्त्रालयले पनि, राष्ट्रिय योजना आयोगले पनि अध्ययन गरेर त्यसको प्रतिवेदन पनि सार्वजनिक भइसकेका छन् र अब अहिले ठ्याक्कै त्यसको अपरेसनमा आइसक्दाखेरि त्यसको पूर्ण क्षमतामा कति चले, त्यसको रोजगारी कति फेरि जोइन भयो भन्ने हिसाबले अहिले पुरै स्टडी त अहिले भएको अवस्था छैन। तर अब बिस्तारै उद्योगहरू चाहिँ आफ्नो क्षमतामा सञ्चालन हुने र नियमित उत्पादन तर्फ अग्रसर भएको देखिन्छ। महानिर्देशक तिवारीले हालसम्म उद्योग विभागमा दर्ता भएका उद्योगमध्ये 59% इनर्जी बेसमा रहेको र लगभग 22% उद्योग म्यानुफ्याक्चरिङ क्षेत्रमा रहेको बताए। उनले विदेशी लगानीमा उद्योगहरूमा पनि 1/3 उद्योगहरू सर्भिस सेक्टरमा र म्यानुफ्याक्चरिङ क्षेत्रमा करिब 23% मात्र रहेको बताए। महानिर्देशक तिवारीले उत्पादनमूलक उद्योगको हिस्सा अपेक्षाकृत रूपमा उद्योगको संरचनाभित्र बढाउन नसकेको पनि बताए। अहिले हामी कहाँ आएको करिब चाहिँ तपाईँको हाम्रो ओभरअलमा इन्डस्ट्रीको हेर्नुभयो भने हामी कहाँ करिब 59% चाहिँ हाम्रो उद्योग विभागमा दर्ता भएका उद्योगहरूमध्ये 59% चाहिँ तपाईँको इनर्जी बेसमा छन् होइन। त्यसपछि तपाईँको सर्भिस सेक्टर पनि हाम्रोमा ठुलो छ र हाम्रो उद्योगहरूमा तपाईँ हेर्नुभयो भने 20-22% उद्योगहरू चाहिँ हाम्रो खास गरेर म्यानुफ्याक्चरिङ सेक्टरमा हाम्रा उद्योगहरू छन्। अब तपाईँको विदेशी लगानीको पर्सपेक्टिभबाट हेर्नुभयो भने पनि विदेशी लगानीको सबभन्दा ठुलो करिब 1/3 उद्योगहरू सर्भिस सेक्टरमै छन् र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुभयो भने विदेशी लगानीका उद्योगहरू पनि 20-22% करिब 23% चाहिँ इन्डस्ट्रीहरू चाहिँ हामी कहाँ यो म्यानुफ्याक्चरिङ सेक्टरसँग सम्बन्धित छन्। यो हिसाबले हेर्दा उत्पादनमूलक उद्योगहरूको हिस्सा अपेक्षाकृत रूपमा हाम्रो उद्योगको संरचनाभित्र अथवा विदेशी लगानीको हिसाबले पनि त्यो चाहिँ उत्पादनमूलक उद्योगहरूमा हामीले धेरै कन्सन्ट्रेट गर्न चाहिँ सकेका छैनौँ। महानिर्देशक तिवारीले उद्योग संरचनालाई बलियो बनाउन बनाएको एकल बिन्दु सेवा केन्द्रबाट अपेक्षाकृत रूपमा सेवा प्रवाह गर्न नसकेको बताएका छन्। सबै सेवा सुविधाहरू एकै थलोबाट उपलब्ध गराउने लक्ष्यका साथ सुरु गरिएको एकल बिन्दु सेवा केन्द्रमा सरकारका निकायहरू सबैको प्रतिनिधित्व हुने गरी बनाए पनि सबै एजेन्सीका प्रतिनिधित्व हुन नसक्नु र प्रतिनिधित्व भएकाहरूलाई पूर्ण रूपमा अधिकार प्रदान गर्ने छुट्टै कानून बनाउने वा पर्याप्त अधिकार दिने कुरामा अझै पनि कमी भएको उल्लेख गरे। फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यानले सरकारले विदेशी मुद्रा आर्जनका लागि निर्यातजन्य उद्योगलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। अध्यक्ष गोल्यानले पछिल्लो समय आयात बढ्दै जाँदा विदेशी मुद्रा सञ्चितमा परेको दबाव कम गर्नको लागि निर्यातजन्य उद्योगलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताएका हुन्। उनले सरकारले निर्यातजन्य उद्योगमा लगानी गर्ने र उद्योगबाट उत्पादित वस्तु बाहिरी मुलुकमा निर्यात गर्ने वातावरण बनाउन आवश्यक रहेको दावी गरे। अध्यक्ष गोल्यानले सरकार निर्यात गर्ने उद्योगीलाई सम्मान गर्ने भन्दा पनि आयात गर्ने व्यवसायीलाई सम्मान गरिरहेको गुनासो गरे। उनले सरकारले नेपाली 4 रुपियाँमा भारतमा विद्युत बिक्री गर्ने तयारी गर्ने तर स्वदेशका उद्योगहरूमा 9.5 रुपियाँ लिने गरेको बताए। एक्सपोर्ट बेस इन्डस्ट्रीको लागि के गर्नु पर्यो भन्ने पनि कुरामा राख्न चाहन्छु। एक त के हो भने 4 रुपियाँमा हामी बिजुली बेच्न तयार छौँ, त्यसको लागि हालिमहली गरिरहेका छौँ, इन्डियाले किनिदेओस् भनेर 4 रुपियाँ नेपालीमा। त्यही रेटमा उद्योगलाई दिए भने हुन्छ नि। अहिले हामी 9.5 रुपियाँ तिरिरहेका छौँ, त्यसलाई 50% हामीलाई घटाइदियो भने जति पनि एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री त्यसमा 3 वटा कन्डिसन मात्रै राखौँ, अरू धेरै राख्नु पर्दैन। एक नेपाली हो, 4 रुपियाँ नेपाली हो, भारू होइन। त्यो एक
60% एक्सपोर्ट गरेको हुनु पर्यो मिनिमम, 80% मिनिमम चाहिँ नेपाली कामदार हुनु पर्यो र भ्यालु एडिसन 30% हुनु पर्यो। तीनवटा कन्डिसन राख्यो भने त त्यसपछि त उद्योग त्यस्तो फस्ट्याइहाल्छ नि, आइहाल्छ। त्यस्तै अध्यक्ष गोल्यानले सरकारले आगामी बजेटमा कृषि तथा निर्यात उद्योगलाई सबैभन्दा नाफामूलक बनाउनु पर्ने बताए। उनले पछिल्लो समय व्यापार घाटा वृद्धि, रेमिट्यान्समा कमी र आयात अत्याधिक बढेकोले अब आयात प्रतिस्थापन गर्ने उद्योगहरू आवश्यक रहेको बताए। राज्यले कृषि र निर्यातजन्य उद्योगलाई प्राथमिकता दिएर त्यसमा नाफा बढी दिनुपर्ने आजको आवश्यकता भएको उनको भनाइ छ। अब चाहिँ रिभर्स गर्ने मौका आयो, किनभने अहिले जुन समस्या छ, अहिलेको समस्या छ, चर्केको छ कि हामी चाहिँ ब्यालेन्स अफ पेमेन्टमा बिग्रिरहेका छौँ, हाम्रो रेमिटेन्स घटिरहेका छ। अर्कोतिर तपाईँको यो तपाईँको बढेको छ, के भन्छ, इम्पोर्ट बढेको छ। अब आयात प्रतिस्थापन उद्योग पनि ल्याउनु पर्ने आवश्यकता छ र एक्सपोर्ट पनि बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि कहीँ न कहीँ अहिलेसम्म के थियो भने जसरी एकातिर चाहिँ कामदारलाई हेला गरिएको छ, उनीहरूलाई कसैले हेरेको छैन, अर्कोतिर चाहिँ किसानलाई कसैले हेरेको छैन भनेपछि उद्योग र उद्योगीलाई पनि हेरेको छैन, उनीहरू पनि हेलामा छन्। कलाई नेपालमा प्रेफरेन्स पाएको छ भने जहिले नि तपाईँको ट्रेडिङ गर्ने, विदेशबाट ल्याएर सामान बेच्ने उनीहरूको बिगबिगी छ। सबैतिर कन्ट्रोल उनीहरूकै छ, किनभने राजस्व उनीहरूले नै बुझाउँछ भन्ने उनीहरूले कमाएको जस्तो एउटा भान चाहिँ छ कि हाम्रो देशमा। त्यस्तै अध्यक्ष गोल्यानले सरकारले उद्योग नीति, कृषि तथा उद्योग मैत्री नभएको बताए। उनले अहिलेसम्म बनेका कृषि र उद्योग नीति किसान र उद्योगीको पक्षमा नभएर आयात गर्ने व्यवसायीहरूको पक्षमा रहेको दावी गरे। हाम्रो नीति र यो यति फल्टी छन् कि यो किसान अथवा उद्योगीको फेभरमा छैन, इम्पोर्टको फेभरमा छ कि सबै कुरा। यो अब सोच्नुहोस्, हामीले घिउको 1.5 वर्ष भयो त्यहाँ अप्लाई गरेको, आजसम्म पाएको छैन। त्यसले गर्दाखेरि यति डिमान्ड हुँदाखेरि पनि उसले राखेको छैन भाटबटेनीले। हाम्रो अरू उत्पादनहरू भाटबटेनीमा जुन दालको लागि पनि डिएफटिक्युसी लिनुपर्ने, दाल सिम्पल दाल भनेको के हो र, त्यसको के एउटा त्यसलाई टुक्राएको त हो, केही गरेको छैन। सातुको लागि लिनुपर्ने, हरेक कुराको लागि लिनुपर्ने, ल ठिक छ, कसैले जिम्मेवारी लिनुपर्छ। मैले भने जब इम्पोर्टरलाई दिनुहुन्छ भने यही मैले इम्पोर्ट गरेँ भने मलाई जिम्मेवारी दिनुहुन्छ भने ल गोल्यान एग्रोले जिम्मेवारी लिँदैछ, तपाईँ दिनुहोस् न त। होइन, तपाईँले उद्योग लगाउनुहोस्, त्यो किसानकोमा हामी दिँदैन। ल अब किसानलाई नदिने हो, साना उद्यमीलाई नदिने हो भने यो कसरी देश चल्छ ल भन्नुहोस् न, कसरी अगाडि आउने किसान। त्यस्तै उनले नेपालमा हरेक वस्तुको स्रोत सीमित भएकाले बैंकहरूले पनि लगानी आवश्यक क्षेत्रमा मात्र लगाउनु पर्ने बताए। हाम्रो लिमिटेड रिसोर्सेस छ हाम्रो कन्ट्रीको, त्यो ब्याङ्कहरूले लोन लगानी त्यहाँ गर्नु पर्यो जहाँ आवश्यक छ। हामीले चाहिँ ग्रास रुटमा लगानी गर्नु पर्यो, अहिलेको आवश्यकता छ। साना उद्यमीहरूमा लगानी गर्नु पर्यो, तपाईँको कृषिमा लगानी गर्नु पर्यो र साना व्यवसायहरूमा लगानी गर्नु पर्यो। ठुलालाई पनि दिने हो, अब हाइड्रो पावरमा लगानी गर्नु पर्यो। उद्योग आउँछ भने उद्योगमा लगानी गर्नु पर्यो। इम्पोर्टलाई कम लगानी गर्नु पर्यो, इम्पोर्ट पनि चाहिन्छ तर कम लगानी गर्नु पर्यो। त्यहाँ चाहिँ बढी पैसा चाहिँ इम्पोर्टरहरूले आफ्नो पैसा लगानी गर्नु पर्यो, केही पैसा ब्याङ्कले लगानी गर्नु पर्यो। त्यस्तो चाहिँ माहौल बनायो भने अनि न ठिक हुन्छ। र उद्योगमा पनि हामीलाई कति चाहिन्छ, देशलाई कति चाहिन्छ, जुन एक्सपोर्ट हुन सक्छ त्यसमा अनलिमिटेड भयो, जुन एक्सपोर्ट हुन सक्दैन त्यो देशमा कति चाहिन्छ त्यसको चाहिँ स्टडी गरेर मात्रै त्यति मात्रै लाइसेन्स दिनु पर्यो र त्यति मात्रै लगाउनु पर्यो। अध्यक्ष गोल्यानले निर्यात हुने उद्योगमा अनलिमिटेड लगानी गर्ने र अन्य उद्योगमा देशमा कति आवश्यक छ त्यो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने बताए। सोमबार पनि शेयर बजारमा 41.77 अङ्कको गिरावट, परिसूचक 2343 को बिन्दुमा कायम। शेयर बजारमा सोमबार पनि उच्च अङ्कले गिरावट आएको छ। साताको दोस्रो कारोबारका दिन नेप्से 41.77 अङ्कले घटेको हो। आइतबार 30 अङ्कले घटेको परिसूचक दोस्रो दिन पनि उच्च अङ्कले गिरावट आएको हो। 2385.64 अङ्कबाट सुरु भएको बजार बन्द हुने बेलामा 2343.87 अङ्कमा ओर्लिएको छ। यस दिन नेप्से परिसूचक 1.75% तथा क वर्गका कम्पनीहरूको शेयर मूल्य मापक सेन्सिटिभ परिसूचक 1.51% अर्थात् 6.82 अङ्कले घटेर 444.16 अङ्कमा ओर्लिएको छ। 42 अङ्कले बजार घट्दा कारोबारमा आएका 229 कम्पनीको शेयर
1,53,6,92,956 रुपियाँ बराबरमा किनबेच भएका छन्। यस दिन 38,76,302 किता सेयर 31,825 पटकको कारोबार भएको छ। समूहगत परिसूचकमा सबै समूहको सेयर मूल्य घटेको छ। फाइनान्स समूह 3.44%, जलविद्युत समूह 2.98%, निर्जीवन बीमा समूह 3.09%, होटल तथा टुरिज्म समूह 1.63%, अन्य समूह 2.86%, लाइफ इन्सुरेन्स समूह 2.04%ले ओह्रालो लागेको छ। बजार घट्दा कारोबारमा आएका जम्मा 8 कम्पनीको सेयर मूल्य बढेको छ भने 185 कम्पनीको सेयर मूल्य घटेको छ। सोमबारको कारोबारमा नेस्टो समृद्ध लघुवित्तको सेयर मूल्यले सर्किट ब्रेक लागेको छ। कारोबारमा नेस्टो 248.80 ले बढेर 2727.70 रुपियाँमा उक्लिएको छ। अन्य बढी कमाउने कम्पनीमा दिव्यश्वरी हाइड्रो पावर, जाल्पा सामुदायिक लघुवित्त, सिटिजन म्युचुअल फन्ड, कालिका लघुवित्त लगायतका कम्पनी रहेका छन्। यस दिन कारोबारमा सर्वाधिक गुमाउने 5 कम्पनीमा एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट बैंक, हिमालयन ऊर्जा विकास कम्पनी, इमर्जिङ नेपाल, ग्रिन लाइफ हाइड्रो पावर, युनिभर्सल पावर कम्पनी रहेका छन्। र 9औं राष्ट्रिय खेलकुद आउन 1.5 महिना मात्र बाँकी, हतारको प्रतियोगिता नाम मात्रको हुने खेलाडीको चिन्ता। सरकारले घोषणा गरेको 9औं राष्ट्रिय प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी छ। कोरोनाको बहानामा रोकिएको प्रतियोगिता आयोजना हुनु आफैमा राम्रो पक्ष हो, तर हतारमा प्रतियोगिता आयोजना गरिनुले प्रतियोगिता आयोजनामा मात्र सीमित हुने हो कि भन्नेमा कतिपयको आशंका छ। मिति तोकिए पनि जिल्ला प्रदेश हुँदै खेलाडी छनौटमा अझै रौनकता छाउन सकेको छैन। यस्तो अवस्थामा प्रतियोगिता आयोजना हुँदा राष्ट्रिय खेलकुदको लक्ष्य प्राप्त गर्न कठिन हुनेमा कतिपयको आशंका छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ अदालतको फैसलापछि कार्यभारमा फर्किएसँगै खेलकुद गतिविधि चलायमान हुने निश्चित छ। 9औं राष्ट्रिय खेलकुदको मिति युवा तथा खेलकुद मन्त्रीसँगको समन्वयमा मन्त्री परिषदबाट सार्वजनिक भइसक्दा खेलकुदको माहौल बन्ने देखिएको हो। मिति तोकिएपछि सदस्य सचिव टङ्कलाल घिसिङ खेलकुदमा होमिन आह्वान नै गर्छन्। लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता जसरी हुनुपर्ने थियो एकपछि अर्को सर्दै गइरहेछ। भर्खरै मैले मेरो खास गरिकन यो अदालतको विषयवस्तुलाई एउटा क्लियर भइसके पछाडि मैले यहाँ फेरि चाहिँ दोस्रोचोटि जस्तो भयो, तर म एउटै त्यही पहिलाकै निरन्तरता हुँ र मैले त्यसलाई दुईवटा कुरा भनेको थिएँ। एउटा मेरो लागि चाहिँ 9औं राष्ट्रिय खेलकुद मेरो पहिलो प्राथमिकतामा पर्नेछ र 19औं एसियाली खेलकुदको चाहिँ तयारी पनि मेरो अर्को प्राथमिकतामा पर्नेछ भन्ने थियो। त्यही अन्तर्गत आज एक हप्ताको बिचमा जुन निर्णय भएको छ म नेपाल सरकारप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो खेलकुदका सङ्घहरू, प्रशिक्षकहरू, खेलाडीहरू सबैजनालाई आफ्नो ठाउँबाट अब राष्ट्रिय खेलकुदका निमित्त तयारीमा हुनका लागि जुट्नका लागि म अपिल गर्न चाहन्छु। प्रतियोगिता जेठ 22 देखि 28 सम्म 9औं राष्ट्रिय खेलकुदको मितिमा हुँदैछ। राष्ट्रिय गौरवको प्रतियोगिता आयोजना गर्दा जिल्ला प्रदेश हुँदै खेलाडी छनौट हुने प्रावधान छ, तर हतारमा आयोजना गरिन लागेको प्रतियोगितामा खेलाडीको छनौट प्रक्रिया कस्तो हुने अझै अन्यल छ। आयोजना हुने मिति घोषणा भए पनि समय सीमा भने निकै छोटो भएको खेल सरोकारवालाको टिप्पणी छ। यद्यपि पटक पटक धकेलिएको प्रतियोगिता हुने सुखद पक्ष हो। आर्थिक लगानीका हिसाबले समेत महत्त्वकांक्षी रहेको राष्ट्रिय प्रतियोगिता हतारमा गरिँदा वास्तविक खेलाडी ओझेलमा पर्न सक्ने चिन्ता समेत खेल सरोकारवालाहरूको छ। अलि लामो समय पाइदिएको भए धेरै राम्रो हुन्थ्यो हैन। अब अहिलेको सिचुएसन, अहिलेको कन्डिसनले त्यो अवस्था रहेन हैन। अब नेपाली खेलकुदको दुर्भाग्य भन्नुपर्छ। अब विभिन्न यो आरोह अवरोहका बीच हैन, अब खेलाडीले के चाहन्छ भन्दाखेरि राष्ट्रिय प्रतियोगिता समयमै होस् भन्ने खालको चाहना खेलाडीले राख्नु स्वाभाविक हो। तथापि अब धेरै उताप चढावका कारण पनि अब छोटै समय मात्र रहँदाखेरि पनि यो खेलाडीको लागि चाहिँ नि राष्ट्रिय खेलकुदको घोषणा भएको छ। यो एउटा चाहिँ नि एक हिसाबले एकदमै ऊर्जाशील हैन र खेलाडीको लागि चाहिँ एउटा राम्रो पक्ष हो भने तपाईले भन्नुभएको जस्तै सबै कुना कन्दराका खेलाडीहरू चाहिँ नि यसमा सहभागी हुन सक्छन् भन्ने खालको चाहिँ नि यो अलिकति चाहिँ नि चुनौतीपूर्ण चाहिँ भएको छ। तथापि राष्ट्रिय खेलकुद परिषदले हिजो जुन खालको एउटा सबै प्रदेशका सदस्य सचिवहरूलाई बोलाएर जुन हिसाबले उहाँले सबै ठाउँमा चाहिँ नि अब मेसेज पुर्याउँ र सबै खेलाडीलाई चाहिँ यसमा चाहिँ नि समाहित गर्नुपर्छ, सबै खेलाडीलाई चाहिँ नि यो अवसरबाट वञ्चित गराउनु हुन्न भन्ने खालको चाहिँ जुन अग्रसरता देखाउनु भएको छ। यसले गर्दाखेरि
अब हाम्रो बिचमा बाध्यात्मक परिस्थिति हुँदा पनि सबै खेलाडीले चाहिँ यसमा चाहिँ सहभागी हुन्छन् कि भन्ने एउटा आश चाहिँ नि त्यो जुन खालको एउटा इनिसिएसन सदस्य सचिवको इनिसिएसनले त्यो देखाएको छ। गौरवकै रूपमा हेरिने राष्ट्रिय प्रतियोगिता आयोजना गर्न भौतिक पूर्वाधारदेखि मौसम पनि निकै महत्त्वपूर्ण हुन्छ। जेठ अन्तिम सातालाई तोकिएको समय वर्षायामको सुरुवात हुँदा हुनेछ, जुन आयोजनाका लागि आयोजकलाई अर्को चुनौती छ। कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको राष्ट्रिय प्रतियोगिता सहभागी हुने खेलाडीको व्यग्र प्रतीक्षा समाप्त भएको छ। तर प्रस्तावित मिति राष्ट्रिय खेलकुदका लागि कति उपयुक्त थियो भनेर खेलकुद मन्त्रालय र राष्ट्रिय वस्तुगत समीक्षामा भने चुकेका छन्। जेठको अन्तिम सातादेखि नेपालमा मनसुन सुरु हुन्छ। पोखरा नेपालमै सबैभन्दा धेरै वर्षा हुने स्थान भएको कारणले पनि प्रतियोगितामा प्रत्यक्ष असर पर्न सक्छ। राष्ट्रिय खेलकुद गण्डकीमा भने पनि अधिकांश खेल पोखरा र आसपासमा नै हुने गर्छन्। मौसमका अलावा घोषित मितिमा फुटबल र क्रिकेटको अन्तर्राष्ट्रिय प्रतियोगिता पनि हुँदैछन्। क्रिकेट टिमले ओमान र अमेरिकासँग अमेरिकामा त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ भने फुटबल टिमले एएफसी एसियन कप छनौट तेस्रो चरणमा कुवेत, जोर्डन र इन्डोनेसियासँग कुवेतमा खेल्दैछ।